हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल। आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ Redmi Note 10s। जस्तो कि हेर्न सक्नुहुन्छ स्क्रिनमा मसँग छ Redmi Note 10s अनि यो चाहिँ 6GB अनि 128GB वाला भेरिएन्ट। यो चाहिँ अफिसियली दुईटा लन्च भएको छ नेपालमा, दुईटा भेरिएन्ट जुन चाहिँ 664 अनि 6128 रहेको छ। तपाईलाई म यसको प्राइस पनि भनिदिइहाल्छु। यसको स्टार्टिङ प्राइस चाहिँ छ 25000 जुन चाहिँ 664 वाला भेरिएन्ट रहेको छ भने 6120 को छ अराउन्ड 27000। सो निकै नै राम्रो छ यसको प्राइस, किनभने यसमा तपाईले 64 मेगापिक्सलको क्यामेरा अनि 6GB र्याम पाउनुहुन्छ अनि यसमा चाहिँ सुपर एमोलेड डिस्प्ले 5000 मिलिएम्पियर को ब्याट्री सबै नै छ यसमा हैन। किनभने यो निकै नै राम्रो फोन छ, मलाई चाहिँ निकै नै। अनि यो फोन चाहिँ अहिले नेपालमा निकै नै हट सेल भइरहेछ हैन। यो चाहिँ मैले अलिक ढिलो अनबक्सिङ गरिरहेको छु किनभने यो फोन आउट अफ स्टक नै भइरहेको थियो हाम्रो शपमा भने। सो आज चाहिँ मैले अनबक्सिङ गरिरहेको छु Redmi Note 10s को। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनु भएको छ भने यस्तै खालको लेटेस्ट अनबक्सिङहरु अनि एक्चुअल प्राइस चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला, किनभने यहाँ तपाईलाई यस्तै खालको इन्ट्रेस्टिङ अनि लेटेस्ट अनबक्सिङ भिडियोजहरु पाउनुहुन्छ। सो ढिलो नगरिकन सुरु गरौँ हाम्रो यही Redmi Note 10s को अनबक्सिङ। सुरुमै राखिएको छ हाम्रो Redmi Note 10s। हेर्न सक्नुहुन्छ यो चाहिँ पेबल व्हाइट भनेर भनेको छ यसलाई Xiaomi चाहिँ। अनि क्यामेरा चाहिँ हेर्न सक्नुहुन्छ सेम लाइक नोट सिरिज जस्तै छ हैन। यो चाहिँ मलाई क्यामेरा डिजाइन चाहिँ निकै नै मन परिरहेछ Redmi Note 10 सिरिज के। अनि यहाँ चाहिँ के छ है त हेरौँ है त बक्समा। सो यहाँ चाहिँ एउटा पेपर बक्स छ जहाँ चाहिँ तपाईले सिम इजेक्टर पिन अनि केही युजर म्यानुअल गाइडहरु अनि साथमा एउटा केस पनि दिएको छ। केस चाहिँ हेरौँ है त कस्तो क्वालिटीको छ केस। सो एउटा प्लास्टिकको केस पाउनुहुन्छ जुन जसले गर्नेछ तपाईको फोनको सुरक्षा, किनभने स्टार्टिङमै हामीले फोन किन्दाखेरि कभरहरु अलिक पाउँदैन। सो त्यसको लागि पनि कम्पनीहरुले चाहिँ सुरुमै केस हाल्दिन्छ जुन चाहिँ राम्रो कुरो हो। त्यसैगरी अर्को राम्रो के छ भने यसमा तपाईले पाउनुहुन्छ 33 वाट को फास्ट चार्जिङ एडाप्टर। सो यो चाहिँ फोनमा इनबिल्ट पाउनुहुन्छ तपाईले 33 वाट को फास्ट चार्जिङ एडाप्टर। सो मलाई चाहिँ निकै नै राम्रो लाग्छ यस्तो फोनमा फास्ट चार्जिङ, जुन चाहिँ Redmi Note 10 सिरिजमा पनि सबैमा थियो। अनि यहाँ चाहिँ पाउनुहुन्छ तपाईले USB to टाइप C डाटा केबल। सो बक्समा चाहिँ अरु केही पनि छैन। अब एयरफोन त तपाईहरुले बिर्सिदा हुन्छ अहिलेको फोनहरुमा। सो यहाँ चाहिँ हाम्रो चाहिँ फोन जुन चाहिँ र्याप गरिएको छ। यहाँ चाहिँ केही फिचर्सहरु पनि लेखिएको छ जुन चाहिँ मैले अघि पनि भनेको थिएँ। 64 मेगापिक्सलको क्यामेरा, 6.43 इन्चको एमोलेड डट डिस्प्ले, मिडियाटेकको हेलियो G95। सो यसमा क्वालकमको प्रोसेसर छैन, हेलियो G95 को प्रोसेसर दिएको छ जसमा चाहिँ 33 वाटको फास्ट चार्जर भनेर लेखिएको छ। सो अझै अब भिडियो अगाडि बढ्दै जाँदा हामी सबै कुराकानी गर्नेछौँ। अहिले चाहिँ तपाई फोनलाई हेर्नुस् है त निकै नै राम्रो कलर छ हैन। मलाई चाहिँ व्हाइट कलरको फोन निकै नै मन पर्छ। म चाहिँ यो स्टिकर चाहिँ निकाल्दिन्छु। लुक्स हेर्नु सक्नुहुन्छ निकै नै राम्रो लुक्स। अब ग्लास भए चाहिँ अझ नै राम्रो हुन्छ, तर यो पोलिकार्बोनेटले बनेको छ जुन चाहिँ निकै नै एट्र्याक्टिभ अनि ग्लोसी लुक्स देखिन्छ। मलाई चाहिँ निकै नै मन परेको छ। सो अब ढिलो नगरिकन म फोनलाई गर्दै छु बुट। Redmi पावर बाइ एन्ड्रोइड भनेर आइसकेको छ। सो तपाईलाई चाहिँ म एकछिन भिडियो स्किप गरेर यो एभ्रिथिङ सबै सेटअपहरु, फिंगरप्रिन्ट पनि छ यसमा, साइड फिंगरप्रिन्ट जुन चाहिँ म सेटअपहरु गरेर सबै कम्प्लिट गरेर एकछिन भिडियो स्किप गर्नेछु। सो फाइनली कम्प्लिट भइसकेको छ हाम्रो यही Redmi Note 10s को सेटअप, जसको चाहिँ डिस्प्ले हेर्न सक्नुहुन्छ फुल डिस्प्ले रहेको छ जुन चाहिँ 20:9 को स्क्रिन टु बडी रेशियो छ भने यसमा चाहिँ 6.43 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले दिएको छ जसमा चाहिँ 1100 निट्स पिक को ब्राइटनेस छ। सो गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पनि दिएको छ जुन चाहिँ कलर हेर्न सक्नुहुन्छ जुन चाहिँ निकै नै राम्रो छ हैन। डिस्प्ले पनि स्मुथ नै छ हेर्न सक्नुहुन्छ, स्क्रिनमा निकै नै स्मुथ फिल भइरहेछ मलाई। अनि सुपर एमोलेड डिस्प्ले चाहिँ को चाहिँ म फ्यान पनि हो ठुलो। अनि सफ्टवेयर अनि प्रोसेसरको कुरा गर्नु पर्दा पनि यसमा तपाईले MIUI 12.5 पाउनुहुन्छ। सो यो चाहिँ मैले अनबक्सिङ गरेसम्म Redmi को अनबक्सिङ गरेसम्म चाहिँ यो चाहिँ मेरो फर्स्ट फोन हो जसमा चाहिँ मैले MIUI 12.5 देखिरहेको छु। यो चाहिँ Redmi Note 10 सिरिजको पनि फर्स्ट फोन होला जसमा चाहिँ Redmi MIUI 12.5 अनि यो चाहिँ बेस्ट छ एन्ड्रोइड 11 मा। अनि यसलाई चाहिँ प्रोसेसर त मैले अघि पनि भनिसकेको छु। यसमा चाहिँ मिडियाटेकको हेलियो G95 जुन चाहिँ गेमिङ प्रोसेसर हो भनेर चिनिएको छ। मिडियाटेकको हेलियो G95 जसमा चाहिँ CPU 2.05 GHz को अक्टा कोर प्रोसेसर दिएको छ भने यसमा GPU माली G76MC4 दिएको छ। सो परफर्मेन्समा पनि यो ओभरअल सबै नै राम्रो छ, किनभने यसको प्राइस नै निकै नै राम्रो छ। किनभने अराउन्ड तपाईले 25000 मा चाहिँ यति फिचर लोडेड फोन पाउनु हुँदैछ भने यो चाहिँ बेस्ट छ हाम्रो नेपाली मार्केटको लागि। किनभने अहिले मलाई चाहिँ Xiaomi को मन परेकै कुरा यसको प्राइस हुन्छ, किनभने यो चाहिँ जहिले पनि भ्याल्यु फर मनी हुन्छ हैन। किनभने अरु ब्रान्डको कम्पेरिजनमा चाहिँ हामीले Redmi लाई चाहिँ जहिले पनि भ्याल्यु फर मनी नै हेरिरहेको हुन्छौँ, किनभने एकदमै रिजनेबल प्राइसमा एकदमै
हाई फिचर्सहरू फोन दिइरहेको छ। सो मलाई अभियसली रेडमीको फोनहरू चाहिँ निकै नै मनपर्छ। यसमा चाहिँ स्टोरेजको कुरा गर्नुपर्दा जो दुईवटा भेरिएन्ट छ, जस्तो कि मैले अघि पनि भनिसकेको छु 64GB अनि 128GB को जुन चाहिँ UFS 2.2 स्टोरेजमा आउँदछ भने ऱ्यामको कुरा गर्नुपर्दा यो चाहिँ एउटा मात्र भेरिएन्ट लन्च भएको छ जुन चाहिँ 6GB ऱ्याम छ। अब ग्लोबली यो चाहिँ 2-3वटा भेरिएन्ट छ, तर अहिले नेपालमा चाहिँ अहिले मैले अनबक्सिङ गर्दा चाहिँ अफिसियली दुईवटा एनाउन्स गरेको छ Xiaomi नेपालले। त्यसै गरी यसमा तपाईँले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ जुन चाहिँ मेन क्यामेरा 64 मेगापिक्सलको रहेको छ भने अर्को 8 मेगापिक्सलको अल्ट्रा वाइड अनि 2 मेगापिक्सलको म्याक्रो अनि 2 मेगापिक्सलको डेप्थ क्यामेरा छ। यसमा चाहिँ तपाईँले 4K भिडियो रेकर्डिङ पनि गर्न सक्नुहुन्छ, जसमा चाहिँ सेल्फी क्यामेरा दिएको छ 13 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। अनि सेक्युरिटीकै कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँले फेस अनलक साथमा साइड माउन्टेन फिङ्गर स्क्यानर पाउनुहुन्छ जुन चाहिँ मैले अघि सेट गरेको थिएँ, हेर्न सक्नुहुन्छ। सो मलाई चाहिँ निकै नै राम्रो लाग्यो किनभने यसको फिङ्गर स्क्यानर पनि ओभरै फास्ट छ। सो एभ्रिथिङ यो फोनमा चाहिँ मैले कम्प्लेन गर्ने चाहिँ केही पनि देखेको छुइनँ क्या। मलाई केही कम्प्लेनै गर्न मन लागेको छ किनभने एभ्रिथिङ सबै नै राम्रो मैले पाइरहेको छु यसमा चाहिँ, किनभने प्राइस त एकदमै राम्रो नै छ। त्यसपछि फिचर्सहरू पनि कुनै पनि कम्प्लेन गर्ने लागेको छ। ब्याट्रीको कुरा गर्नुपर्दा नि 5000 mAh को ब्याट्री छ, जसमा चाहिँ तपाईँले बक्समै 33 वाटको फास्ट चार्जिङ पाउनुहुन्छ। सो यो पनि एकदमै राम्रो छ होइन। मल्टिमिडियाको कुरा गर्नुपर्दा यसमा तपाईँले डुअल स्टेरियो स्पिकर पाउनुहुन्छ जुन चाहिँ तपाईँले रेडमी नोट 10 कै सबै सिरिजमा देख्न सक्नुहुन्छ कि तलमाथि यसमा डुअल स्टेरियो स्पिकर जुन चाहिँ निकै नै राम्रो हुन्छ यदि म्युजिक लभर अनि गेमिङ लभरहरूको लागि। यसलाई चाहिँ हामी एक तरिकाले एउटा एफोर्डेबल प्राइसमा एउटा गुड गेमिङ फोन पनि भन्न सक्छौँ, किनभने नेपालमा म्याक्सिमम फोन गेमिङको लागि पनि सेल भइरहेछ। अनि क्यामेराको कुरा गर्दा पनि यो चाहिँ क्यामेरा पनि निकै नै राम्रो छ, 64 मेगापिक्सलको मेन क्यामेरा छ। त्यसै गरी डिस्प्लेको कुरा गर्नुपर्दा नि सुपर एमोलेड डिस्प्ले छ। सो अभियसली फोनमा त्यस्तो जेको लागि किन्दा पनि हुन्छ यो फोन, किनभने एभ्रिथिङ सबै नै मतलब कि एउटा मल्टी पर्फर्मेन्स फोन भन्दा पनि हुन्छ यसलाई, किनभने सबै कुरा राम्रो दिएको छ यसमा। सो यो चाहिँ फर्स्ट फोन हो मैले युज गरेको जसमा चाहिँ MIUI 12.5 छैन। मैले योभन्दा अगाडि चाहिँ युज गरेको थिइनँ MIUI 12.5, जसमा चाहिँ केही मैले केही डिफ्रेन्ट फिचर्सहरू पनि देखिरहेको छु। अब अलवेज अन डिस्प्ले त पाइहाल्नुहुन्छ तपाईँले यसमा होइन। त्यसै गरी धेरै फिचर्सहरू पनि छ, जस्तो केही स्पेसल फिचर्सहरू जस्तो कि गेम टर्बो, भिडियो टुल बक्स, फ्लोटिङ विन्डोज, सेकेन्ड स्पेस, लाइट मोडहरू एभ्रिथिङ, जस्तो कि यो अहिले MIUI 12 को फिचर्सहरू छ। स्पेसली रेडमी नोट 10 सिरिजको लागि पनि दिएको छ केही फिचर्सहरू। अनि मलाई चाहिँ अर्को मन परेको भने अलवेज अन डिस्प्ले। त्यसै गरी यसमा MIUI 12.5 को कारणले चाहिँ निकै नै केही चेन्जेसहरू देखिरहेको छ। मलाई चाहिँ निकै नै मन परिरहेको छ यो फोन। सो तपाईँलाई रेडमी नोट 10S सँग अझै पनि केही कन्फ्युजन छ भने मेरो इन्स्टाग्राम आइडी हेर्न सक्नुहुन्छ स्क्रिनमा, त्यहाँ गएर मलाई मेसेज गर्न सक्नुहुन्छ, फलो पनि गर्न सक्नुहुन्छ लेटेस्ट फोनको अपडेटहरूको लागि। अनि तपाईँलाई केही बुझ्नु भयो भने कमेन्ट गर्नु होला यो फोनको प्राइस कस्तो लाग्यो त्यो पनि कमेन्टमा गर्न नभुल्नु होला। अनि जाँदा यति पनि भन्न चाहन्छु कि भिडियो लाइक अनि च्यानल सब्सक्राइब गरेर मात्र जानु होला। हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तबसम्म गुड बाई, जय नेपाल।